नमस्कार, बिआर इन्डियामा तपाईलाई स्वागत छ। यदि तपाईले यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट साथसाथै सब्स्क्राइब पनि गरिदिनु होला। र एससीसी को रिजल्ट कसरी हेर्ने त र मार्कशीट कसरी निकाल्ने भन्ने म जानकारी तपाईलाई गराउन चाहन्छु। सबभन्दा पहिला त हामी एससीसी को रिजल्ट हेर्नको लागि हामी 1600 डायल गरेर हेर्न सक्नुहुन्छ। त्यसै 1600 डायल गरे तपाईको सिम्पल नम्बर हाल्ने, 1600 डायल गरे तपाईको सिम्पल नम्बर माग्छ। सिम्पल नम्बर हालेपछि तपाईको मार्कशीट पास भयो कि फेल भयो जानकारी दिन्छ। र त्यस्तै गरी सेकेन्ड नम्बरमा अब अर्को नम्बर छ तपाईको चाहिँ मेसेज गरेर मेसेज बक्समा गएर एसई स्पेस सिम्पल नम्बर अनि अल्फाबेटिक कोड हान्ने क्यापिटलमा हानेर तपाईले चाहिँ 35001 मा सेन्ड गर्नु होला। यसरी नै तपाईको एससीसी को रिजल्ट थाहा पाउनुहुन्छ। र अर्को आइटम भनेको तपाईको घरमा चाहिँ नेट अथवा मोबाइलमा नेट चल्छ भने चाहिँ नेट बार हेर्न सक्नुहुन्छ। जस्तै नेट बार हेर्नको लागि www.ntc.net.np मा लगइन गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी बाद तपाईले हेर्न सकिन्छ। र एससीसी को रिजल्टहरु मार्क्सहरु तपाईलाई कुन ग्रेडमा गएको हुन्छ। जस्तै ग्रेड भन्दा तपाईको ए प्लस ग्रेड भनेको कति हो, ए ग्रेड भनेको कति हो, बी प्लस ग्रेड भनेको कति हो तपाईको भन्छु। तपाईको 90 भन्दा माथिको पर्सेन्ट ल्याउँछ भने तपाईले ए प्लस ग्रेड हुन्छ। र 80 देखि 89% ल्याउनु भएको छ भने तपाईको ए ग्रेड हुन्छ। त्यसपछि 70% देखि 79 सम्म ल्याउनु भएको छ तपाईको बी प्लस ग्रेड हुन्छ। 60 देखि 69 सम्म पर्सेन्ट ल्याउनु भएको छ भने तपाईले बी ग्रेड हुन्छ। 50% देखि 59 सम्म ल्याउनुहुन्छ भने तपाईको सी प्लस ग्रेड हुन्छ। अनि त्यसपछि 40% देखि 49 सम्मको ग्रेडलाई तपाईको सी ग्रेड भनिन्छ। 20 देखि 39% ल्याउनु भएको छ भने तपाईको डी ग्रेड हुन्छ। र 1 देखि 19 ल्याउनु भएको छ भने चाहिँ तपाईको ई ग्रेड हुन्छ। यो ग्रेडको बारेमा तपाईलाई जानकारी दिन्छु। यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र शेयर साथसाथै यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। एउटा भाइले भन्नुभएको थियो सब्स्क्राइबर भने तपाईले यो भिडियो बनाइदिनु भनेर मैले बनाइदिएको हो। एससीसी को रिजल्ट कसरी निकाल्ने भने बनाउनु भनेर भन्नुभएको थियो। रिक्वेस्ट गर्नु मात्रै बनाइदिएको। धन्यवाद।